अब हामीले स्टेयर फ्लाइटको स्ल्याबलाई डिजाइन गरिसकेको छौँ हैन। अब हामीले के गर्छौँ त भन्दाखेरि ल्यान्डिङको स्ल्याबलाई डिजाइन गर्छौँ। ल्यान्डिङ पनि कुन चाहिँ ल्यान्डिङ भन्दा ल्यान्डिङ ए है, ल्यान्डिङ ए को स्ल्याबलाई हामीले डिजाइन गर्दैछौँ। अब ल्यान्डिङ ए को स्ल्याबलाई डिजाइन गर्दाखेरि पनि फेरि सुरुबाट फेरि इफेक्टिभ स्पान निकाल्नुपर्छ, फेरि लोड क्याल्कुलेसन गर्नुपर्छ र त्यही माथिको लोड डिस्ट्रिब्युसन डायग्रामलाई छुट्टै तरिकाले एनालाइज गरेर रियाक्सन निकाल्नुपर्छ है। अनि त्यसपछि म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्ने, म्याक्सिमम शियर फोर्स निकाल्ने र तिनीहरूको हेल्पले एरिया अफ स्टिल निकाल्ने, एरिया अफ स्टिलको लागि स्पेसिङ प्रोभाइड गर्ने, स्पेसिङको प्रोभाइड गरिसकेपछि शियर चेक गर्ने र शियर चेक गरिसकेपछि त्यसपछि डिजाइन अफ ट्रान्सपोज रिइन्फोर्समेन्ट सबैको लागि है, सबैको लागि स्ल्याब के अरे त ल्यान्डिङ स्ल्याबको लागि पनि फ्लाइट स्ल्याबको लागि पनि ट्रान्सपोज रिइन्फोर्समेन्ट दुईटैको लागि ट्रान्सपोज रिइन्फोर्समेन्ट डिजाइन गर्नुपर्छ। त्यसपछि डिजाइन अफ ल्यान्डिङ बी को बारेमा थोरै केही कुरा छ, त्यसपछि ड्रइङ आउँछ। आजको चाहिँ हाम्रो टपिक चाहिँ यसरी कभर हुँदै जान्छ। अब डिटर्मिनेसन अफ इफेक्टिभ स्पान है, ल्यान्डिङ ए को इफेक्टिभ स्पान निकाल्दाखेरि इफेक्टिभ स्पान अफ ल्यान्डिङ ए इज लेसर अफ द क्लियर स्पान प्लस इफेक्टिभ डेप्थ भनेको चाहिँ इफेक्टिभ डेप्थ निकाल्दाखेरि हामीले के गर्छ एल प्लस डी गर्छ एउटा भनेको इफेक्टिभ डेप्थ हो, र अर्को के गर्छ एल प्लस बियरिङ हुन्छ नि हाफ अफ द यो बी बी भनेको बियरिङ है अहिलेलाई, अरु के हाफ अफ द बियरिङ गर्छ प्लस हाफ अफ द बियरिङ गर्छ हैन। हामीले यो दुईटा तरिकाले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ इफेक्टिभ स्पान निकालिन्छ। अब बियरिङ नै 300 छ हैन, यो बियरिङ 300 छ र यो डी चाहिँ के छ 154 छ भनेपछि 154 सानो भयो नि त, भनेपछि जुन सानो लिने हो भनेपछि 154 सानो भने 1.2 भनेको चाहिँ के भयो प्लस 0.15 बिचको ग्याप भयो प्लस 1.2 प्लस 0.15 भयो भनेको माथिको फिगरमा हेर्दा स्ल्याबलाई एकचोटि फेरि हेरौँ। यो 1.2 प्लस यो 150 प्लस यो 1.2 है प्लस सानो डी गरेर चाहिँ हाम्रो के आयो त भन्दाखेरि चाहिँ यो ल्यान्डिङ स्ल्याबलाई हामीले अहिले डिजाइन गर्दैछौँ। अब यो ल्यान्डिङ स्ल्याबलाई हामीले डिजाइन गर्दैछौँ यसलाई, ठीक छ। ल ल्यान्डिङ ए डिजाइन गर्दैछौँ अहिले हामी हैन। अब एल आइसकेपछि लेन्थ निकालिसकेपछि लोड क्याल्कुलेसन गरिन्छ। लोड क्याल्कुलेसन गर्दाखेरि एउटा सेल्फ वेट अफ ल्यान्डिङ ए we have already calculated load on landing A as 10 kN per meter square. Then factored load is 1.5 into 10, 15 kN per meter square. Thus, total factor load on landing A is 15 into 1.2. 1.2 भनेको त्यो thickness अथवा breadth into 2.704 गर्दाखेरि 48.672 kN भयो। अब load transferred from फ्लाइटबाट पनि आउँछ एउटा चाहिँ। अब यसको लोड क्याल्कुलेसन गर्दाखेरि एकदम ध्यान दिनुपर्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो ल्यान्डिङ स्ल्याब डिजाइन गर्दा लोड क्याल्कुलेसनमा एउटा ल्यान्डिङ एको सेल्फ वेट र अर्को उताबाट त्यो फ्लाइटबाट अघि हामीले जुन डिजाइन गरे नि फ्लाइट, त्यो फ्लाइटबाट पनि सर्टेन लोड चाहिँ यता चाहिँ ट्रान्सफर भएर आउँछ के हैन। भनेपछि चाहिँ हो त्यो लोड ट्रान्सफर फ्रम फ्लाइट चाहिँ कसरी निकाल्ने त नि, फिगर इन प्लान इज सिमेट्रिक एन्ड ल्यान्डिङ ए इज द कमन पार्ट टु बोथ हैन, दुईटाको लागि कमन। अब हाम्रो कस्तो थियो भन्दा यो यहाँ एउटा ल्यान्डिङ थियो अनि यस्तो थियो र बीचमा यसरी खाली भाग थियो र यो फ्लाइटको लागि यो कमन पार्ट हो भनेको थियो हामीले यो ल्यान्डिङ ए चाहिँ। अब यो ल्यान्डिङ ए लाई यसरी हेर्यो भने चाहिँ सिमेट्रिक छ के यो ल्यान्डिङ, यसरी यो फिगर होल फिगर सिमेट्रिक छ है। यो एक्सिसको एबाउटमा चाहिँ यो सिमेट्रिक छ, उता जे छ यता पनि त्यही छ भनेपछि चाहिँ द लोड ट्रान्सफर फ्रम टु फ्लाइट, यो फ्लाइटबाट ट्रान्सफर हुने लोड र यो फ्लाइटबाट ट्रान्सफर हुने लोड जुन छ तिनीहरू बराबर हुन् भनेपछि एउटाको निकाल्यो भने अर्को निकालिराख्नु पर्दैन, अर्कोलाई जस्ट मल्टिप्लाई बाइ 2 गर्दै भयो हैन। द लोड ट्रान्सफर फ्रम टु फ्लाइट टु द ल्यान्डिङ ए इज डबल अफ द रिएक्सन फ्रम वान फ्लाइट, देन द रिएक्सन फ्रम वान फ्लाइट इज समेसन अफ मोमेन्ट अबाउट बी इक्वल्स टु 0 गर्दा। अब मलाई रिएक्सन चाहियो है। अब यो मोमेन्ट अबाउट बी इक्वल टु 0 चाहिँ के हो, हाम्रो ए यता थियो, बी यता थियो, यो ए थियो, यो यता बी थियो हैन।
यो बी पोइन्टको एबाउटमा मोमेन्ट चाहिँ 0 गर्ने। अब हामीले के ध्यान दिनु पर्यो यहाँ थियौँ भन्दाखेरि चाहिँ हामीले त्यो ल्यान्डिङ ए को सेल्फ वेटलाई हामीले यहाँ कन्सिडर गरिसकेका छौँ। भनेपछि अघिको जुन यो इन्टेन्सिटी डायग्राम थियो, यो प्रेसर के अरे यो लोड डिस्ट्रिब्युसन डायग्राम, यो लोड डिस्ट्रिब्युसन डायग्राममा त्यो यताको पोर्सन चाहिँ हामीलाई चाहिँ फेरि यति पोर्सन चाहिँ हामीले अहिले चाहिँ इन्क्लुड गरिदैन त्यो तलको लागि है। त्यो किन भन्दा हाम्रो लोड आउने चाहिँ कति हो, फ्लाइटबाट आउने लोड चाहिँ यति लोड मात्र आउने हो फ्लाइटबाट, यति लोडलाई सेल्फ वेट भनेर लिइसकियो हो, यति लोड मात्र फ्लाइटबाट आउने हो। त्यही भएर त्यो जुन लोड फ्लाइटबाट आउँछ नि त्यो फ्लाइटबाट आउने लोडलाई मात्र चाहिँ हामीले लिएर चाहिँ गरिन्छ है। गर्दाखेरि RA × 4.065 त्यो फिगर हेर्ने माइनस 23.15 × 2.34 × 2.34/2 प्लस 0.9 प्लस 0.225 त्यो फिगर चाहिँ एउटा कपीमा बनाएर हाल्ने। बनाएन भने चाहिँ यहाँ फेरि अलिकति कन्फ्युजन होला। माइनस 18 × 0.9 × 0.9/2 प्लस 0.225 माइनस 9 × 0.225 × 0.225/2 यो भनिदिन्छु। किन भन्दा यो मलाई पनि सुरुमा बुझ्न गाह्रो लागेको थियो। अब मैले रियाक्सन मोमेन्ट अबाउट बी इक्वल टु 0 गर्दाखेरि यति लिदिन भनेको, यति लिदिन, यति लोडलाई लिदिन हो। गर्दाखेरि के भयो त है, RA इन्टु के भयो अरे RA इन्टु 4.065 स्पान चाहिँ पुरै 4.065 नै हो। RA चाहिँ 4.065 टाढै छ बीबाट, ए यो 4.065 टाढैमै छ यो पोइन्टबाट। यो RA चाहिँ यही छ है, यति लोड मात्र छैन। माइनस 23.1 RA इन्टु 4.065 माइनस 23.15 इन्टु यो डिस्टेन्स 23.15 इन्टु यो डिस्टेन्स गरेर पोइन्ट लोडमा चेन्ज भयो। त्यसपछि यो पोइन्ट लोड कतिमा हुन्छ, त्यसपछि 2340 डिभाइड बाइ 2 प्लस यो 900 प्लस 225 माइनस 18 इन्टु 900 गरेर पोइन्ट लोडमा चेन्ज भयो। यो पोइन्ट लोड कतिमा छ इन्टु 900/2 यति प्लस 225 त्यसपछि यो 9 को लागि पनि गर्दाखेरि चाहिँ अब के आयो त, त्यो RA आयो फेरि हैन, ट्रान्सफर्ड लोड फ्रम द यो फ्लाइट टु स्ल्याबमा ट्रान्सफर भएको लोड आयो है त। यसरी चाहिँ क्याल्कुलेट गर्दाखेरि चाहिँ RA चाहिँ कति आयो त भन्दा RA चाहिँ हाम्रो 33.33 किलोन्युटन आयो एउटा फ्लाइटबाट ट्रान्सफर भएको। अर्को फ्लाइटबाट ट्रान्सफर गर्दाखेरि 2 ले मल्टिप्लाई गरेर 2 × 33.33 गरेर 66.66 किलोन्युटन आएको छ। टोटल फ्याक्टर लोड अन ल्यान्डिङ चाहिँ कति भयो त भन्दाखेरि आफ्नो सेल्फ वेट प्लस ट्रान्सफर्ड फ्रम फ्लाइट गर्दा 66.66 जोड्दाखेरि चाहिँ 48.67 प्लस 66.66 गर्दा 115.32 किलोन्युटन भयो हैन। अब म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको चाहिँ MU भनेको WL/8 है। यो गर्दाखेरि 115.32 × 2.704 भनेको इफेक्टिभ लेन्थ भएको बाइ 8 गर्दा 39 किलोन्युटन मिटर हो। अब यहाँ यो मैले जुन किताबबाट कपी गरेको हो त्यो किताबमा MU भनेको WL/8 छ, तर मलाई यो चाहिँ रङ भयो जस्तो लाग्छ। किन भन्दा यो किलोन्युटनमा छ नि त, किलोन्युटन पर मिटरमा हुँदाखेरि WL²/8 हुन्थ्यो हैन सिम्पली सपोर्टको लागि। अहिले चाहिँ यो पोइन्ट लोड छ, पोइन्ट लोड सेन्टरमा आएको छ, त्यसलाई चाहिँ WL/8 मानेको छ। किन मानेको छ तपाईँ आफैले स्टडी गर्नुस् है, यहाँ के हुन्छ भनेर। मैले यहाँ WL/8 लेखेको छु अहिले है। मैले पनि यो खोजेर पछि चाहिँ मैले कमेन्टमा चाहिँ पाएँ भने कमेन्टमा राखेर म पिन गरिदिन्छु, यदि पाइनँ भने चाहिँ आफैले खोज्नुहोस्। अब शियर फोर्स चाहिँ W/2 ठिक छ है, 115.32/2 57.7 किलोन्युटन। अब लेट्स एड अप सिमिलर इफेक्टिभ डेप्थ एज D = 154 mm and D = 180 mm. Then area of steel is MC = 0.87 FOAST D minus FOAST/FCK into B गर्दाखेरि MC भनेको 39.01 × 10⁶ है, यो माथिको मोमेन्ट इक्वल टु 0.87 भनेको 0.87 FI भनेको ग्रेड अफ स्टिल 415 ST भयो, D भनेको 154 माइनस 415 AST/FCK भनेको 20 B भनेको 1200 हैन। सल्भिङ फर AST रिक्वायर्ड कति आयो त भन्दाखेरि क्याल्कुलेटरमा सल्भ गर्दा 767.1 mm² आयो। अब युज 5 10 mm bars which give the spacing as। अब स्पेसिङको फर्मुला के भयो, एरिया अफ वान सेक्सन स्टिल सेक्सन अपन AST रिक्वायर्ड इन्टु B हो। गर्दाखेरि यो माथि 5 pi × 10^²/4 अपन 767.1 इन्टु 1200 इक्वल्स टु 122.9 mm जुन चाहिँ ग्रेटर देन 75 mm छ। ठिक छ ल। अब चाहिँ S एउटा त्यो तरिकाले निकाले। R को S भनेको 3D भयो, 3 × 154 इक्वल टु 462 mm। R को S भनेको चाहिँ 300 mm भयो। यो चाहिँ कहाँबाट आएको हो भन्दाखेरि चाहिँ
क्लज नम्बर 26.3.3 को बी को 1 बाट चाहिँ आएको है। यो चाहिँ s = 3d र s = 300 चाहिँ 26.3.3 को b को 1। अब AST प्रोभाइडेड भनेको चाहिँ कति भयो? स्पेसिङ चाहिँ मैले 120 मान्ने भए। 120 मानिसकेपछि चाहिँ A5/s इन्टु b भनेको पाई 10^4 अपन 120 इन्टु 1200 भनेको 785.4 mm² ग्रेटर देन 767.1 mm² को के भयो हैन। PT भनेको चाहिँ 100 AST/BD भयो भनेको चाहिँ 100 भयो। AST भनेको 785.4 अपन B भनेको 1200 इन्टु 154 गर्दाखेरि 0.425% जुन चाहिँ 0.96% भन्दा सानो छ। यो बुझिन्छ। अब शेयर चेक गर्नु पर्यो। जसरी अगाडिको त्यो स्ल्याबलाई डिजाइन गरेको थियो फ्लाइट स्ल्याबलाई त्यसरी नै यहाँ पनि त्यसरी नै गर्नुपर्ने हुन्छ क्या। यहाँ पनि शेयर चेक चाहिन्छ। शेयर फोर्स इन्क्रिज्ड हैन त, शेयर फोर्स इन्क्रिज भन्छ नि त, उताबाट ट्रान्सफर भएर आएको फोर्स पनि छ र आफ्नो सेल्फ वेट पनि छ। एन्ड इफेक्टिभ डेप्थ इज डिक्रिज्ड हैन त, रिलेटिभली चाहिँ त्यो सानो हो त्यसको लागि चाहिँ। इन केस अफ ल्यान्डिङ ए शेयर चेक्स विल बी क्यारिड आउट। क्याल्कुलेट नोमिनल शेयर स्ट्रेस टाउ बी इक्वल टु BU/BD है। BU चाहिँ 57.7 उताको त्यो आइको रिएक्सन हो 57.7 हो यो हैन, अपन इन्टु 1000 न्युटनमा लानको लागि 1200 इन्टु 150 गर्दा 0.312 न्युटन पर mm² आयो। डिटरमाइन म्याक्सिमम शेयर स्ट्रेस टाउ सी म्याक्स एन्ड डिजाइन शेयर स्ट्रेन्थ टाउ सी अफ कङ्क्रिट। फर M20 कङ्क्रिट टाउ सी म्याक्स भनेको 2.8 न्युटन पर mm² भयो। M20 कङ्क्रिट एन्ड PT पर्सेन्टेज चाहिँ 0.425 को लागि चाहिँ त्यो टेबलमा हेर्ने हो भने चाहिँ 0.444 न्युटन पर mm² आउँछ इन्टरपोलेसन गरिसकेपछि है। शेयर डिजाइनको बारेमा चाहिँ मैले यहाँ अरु बढी भनिन। शेयर डिजाइन गर्ने बेलामा शेयर डिजाइनको बारेमा आउँछ। शेयर डिजाइनलाई टाउ बी निकाल्ने हो, टाउ सी म्याक्स निकाल्ने हो र टाउ सी निकाल्ने हो हैन प्लस 40 लाई हेरेर। फर द केस अफ सोलिड स्ल्याब द भ्यालु अफ के निकाल्नु पर्छ स्ल्याबको लागि सधैँ। के भन्ने चाहिँ अब 180 छ हाम्रो चाहिँ ओभरअल डेप्थ, त्यो चाहिँ के को लागि इन्टरपोलेसन गर्दाखेरि 175 र 200 को बीचमा छ, त्यही भएर 1.2 निकाल्यो हैन। टाउ सी ड्यास निकाल्ने के इन्टु टाउ सी गरेर 1.24 इन्टु 0.444 भनेको 0.55 न्युटन पर mm² आयो। अब यहाँ चाहिँ टाउ भी जुन डेभलप्ड भएको शेयर स्ट्रेस छ त्यो चाहिँ टाउ सी म्याक्स भन्दा सानो छ र जुन डेभलप भएको शेयर स्ट्रेस टाउ भी छ त्यो चाहिँ डिजाइन शेयर स्ट्रेन्थ भन्दा पनि सानो छ। यो भएर चाहिँ हाम्रो चाहिँ कङ्क्रिटले नै धान्छ। हाम्रो चाहिँ शेयर स्ट्रक्चरहरु चाहिँ यसमा चाहिएन है। नोमिनल शेयर स्ट्रक्चर पनि प्रोभाइड गरिदैन यसमा, बीममा मात्र प्रोभाइड गरिन्छ। अब स्टेप 5 मा डिजाइन अफ ट्रान्सफर्स रिइन्फोर्समेन्ट। अब यो डिजाइन अफ ल्यान्डिङ सकियो माथिको चाहिँ है। ल्यान्डिङ ए को डिजाइन चाहिँ हामीले गरियो। अब हामीले ट्रान्सफर्स रिइन्फोर्समेन्ट चाहिँ हामीले डिजाइन गरिन्छ। यो ट्रान्सफर्स रिइन्फोर्समेन्ट चाहिँ फ्लाइट स्ल्याबको पनि यही हुन्छ र ल्यान्डिङ स्ल्याबको लागि पनि यही हुन्छ है। अब हामीले चाहिँ अहिलेसम्म एउटा फ्लाइट स्ल्याब र एउटा ल्यान्डिङ स्ल्याब ए को लागि डिजाइन गरेर सकियो। ल्यान्डिङ बी चाहिँ हामीले चाहिँ डिजाइन गरेको छैन है। त्यो ल्यान्डिङ बी चाहिँ हामीले डिजाइन गरेको छैन। त्यो भन्दा पहिला के गरिरहेछ हामीले ट्रान्सफर्स रिइन्फोर्समेन्ट यहाँ चाहिँ निकालिरहेको छ। अब ट्रान्सफर्स रिइन्फोर्समेन्टमा प्रोभाइड 1 नम्बर अफ 10 10 mm ट्रान्सफर्स बार इन इच राइजर भनेछ। यो भनेको के हो भन्दाखेरि चाहिँ यो राइजर भयो नि, यो राइजरमा यसमा यहाँ एउटा यो स्टिल प्रोभाइड गरेको छ नि हो, यो स्टिलको बारेमा भनेको के। त्यो स्टिल चाहिँ एउटा प्रोभाइड गर्ने, ठीक छ, एउटा प्रोभाइड त्यहाँ थिम गर्ने। अनि प्रोभाइड मिनिमम ट्रान्सफर्स रिइन्फोर्समेन्ट बार इन ल्यान्डिङ एन्ड वेट स्ल्याब। अब मिनिमम AST मिन भनेको 0.12% अफ BD हो भनेको बाई 100 इन्टु BD 0.12 बाई 100 इन्टु 1200 इन्टु 180 भनेको 259.2 mm² मिनिमम स्टिल चाहिँ प्रोभाइड गर्नुपर्छ जहाँ पनि है। प्रोभाइड 10 mm बार्स एट द रेट 300 mm सेन्टर टु सेन्टर भनेपछि हामीले यो प्रोभाइड गरियो। भनेपछि AST चाहिँ कति प्रोभाइड गरियो त नि भन्दाखेरि चाहिँ स्पेसिङको आधारमा चाहिँ पाई 10^4 बाई 300 इन्टु 1200 भनेको 314.16 चाहिँ हामीले प्रोभाइड गर्ने भइयो यति स्पेसिङमा। मिन चाहिँ कति हो 259.2 हो हैन। अनि यो चाहिँ 259.2 भन्दा चाहिँ ठुलो छ प्रोभाइड गरेको, यो हो यति प्रोभाइड गरेको चिज हो यति चेकको लागि, ठीक छ है। मिनिमम भन्दा थोरै बढी प्रोभाइड गरियो एउटा स्पेसिङको आधारमा हामीले AST क्याल्कुलेट गरेर ल, ठीक छ। अब डिजाइन अफ ल्यान्डिङ बी। किन ल्यान्डिङ बी डिजाइन गर्नु पर्दैन? डिजाइन अफ ल्यान्डिङ बी इज नट म्यान्डेटरी। किन भन्दा यसको रिजन छ। ल्यान्डिङ बी चाहिँ हामीले किन डिजाइन गरिदैन भन्दा तल हेर्दा ल्यान्डिङ ए यो र ल्यान्डिङ बी यो
ल्यान्डिङ ए डिजाइन गरिन्छ, ल्यान्डिङ बी डिजाइन गरिँदैन। ल्यान्डिङ ए किन डिजाइन गरिन्छ भन्दाखेरि चाहिँ यो फ्री छ। ल्यान्डिङ बी किन डिजाइन गरिँदैन किन भन्दाखेरि यो फिक्स छ। ल्यान्डिङ बी जहाँ फिक्स छ त्यहाँ चाहिँ हामीले चाहिँ डिजाइन गरिएको छैन यो क्वेसन यहाँ चाहिँ, र गरिँदैन भने जेनरली त्यहाँ चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि मिनिमम केही सर्टेन चिजहरू राखिन्छ। वी क्यान एक्सटेन्ड 50% लङ्गिट्युडनल बार्स अल्टरनेटिभ बार्स टु द टप अफ द ल्यान्डिङ स्ल्याब हो। अब यो ल्यान्डिङ स्ल्याबको यो टप पोर्सन, यो तलको यो बटम पोर्सन, यो जुन मेन रिइन्फोर्समेन्ट यो फ्लाइट स्ल्याबबाट आइरहेछ हो, यो पोइन्टबाट उता चाहिँ 50% चाहिँ माथि पुर्याउने र बाँकी 50% चाहिँ तल हुन्छ। जस्तै कि यताबाट 4 वटा आइरहेछ भने माथि 2टा जान्छ तल 2टा जान्छ भन्न खोजेको 50% को कुरा गर्दाखेरि चाहिँ है। र to the top of the landing slab and use 50% on the bottom of the slab बुझ्यो नि हैन। we can extend 50% longitudinal bars, alternative bars है, alternative bars। अब जस्तै कि यो तलबाट यसरी आइराछ भने यसलाई बेन्डिङ गर्ने अनि यो अल्टरनेटलाई बेन्डिङ गर्ने के माथि पुर्याउने के, यो यसरी माथि गयो अनि यो अल्टरनेट माथि गयो, यो तलको चाहिँ यसरी तल गयो अनि यो चाहिँ यसरी तल गयो के, बुझिन्छ नि है। यहाँ फिगरमा नमिले पनि प्लानबाट हेर्ने हुन्छ बुझिन्थ्यो ल। Care should be made that the extended length of the bar from the joint of waist slab and landing B should be equal or more than the required minimum development length भन्छ। अब joint of waist slab भनेको कुन हो, joint of waist slab भनेको अरे यो हैन, यो जोइन्ट हैन, यो फ्लाइट र यो ल्यान्डिङ को जोइन्ट हैन हो, यो पोइन्टलाई ध्यान दिनुपर्छ के, यो पोइन्टबाट ध्यान दिनुपर्छ भन्न खोजेको। यो पोइन्टबाट उता है, यो यसरी यति हो नि त गएको, यो हैन गएको, यो चाहिँ डेभलपमेन्ट लेन्थ अघि हामीले क्याल्कुलेट गरेको थियो नि हो, त्यो भन्दा धेरै हुनुपर्छ यो लेन्थ चाहिँ है। र तल पनि यो पोइन्टबाट तल भनेको यो हैन, यो हैन, यो पनि डेभलपमेन्ट लेन्थ भन्दा धेरै हुनुपर्छ भन्न खोजेको है। यो भइसकेपछि स्ट्रक्चरल ड्रइङ छ। अब यो लेबलिङ कसरी गरेको छ, सबैभन्दा पहिला हामीले ल्यान्डिङ फ्लाइटको हामीले मेन रिइन्फोर्समेन्ट डिजाइन गरेको थियो। डिजाइन गर्दाखेरि कति राखेको थियो, 12 mm बार राखेको थियो, जसको स्पेसिङ चाहिँ हामीले 140 राखेको थियो है। त्यो चाहिँ यो सिधा बार भयो, यो सिधा बार भयो। यहाँ अल्टरनेट बार चाहिँ यता छ, अल्टरनेट बार उता छ, यो सबै मेन हो यो है। र डिस्ट्रिब्युसन यो ट्रान्सफर्स बार, यो थोप्लो लाग्यो ट्रान्सफर्स बार हो यिनीहरू। यो ट्रान्सफर्स बारहरू चाहिँ के गरिएको छ त हामीले त मिनिमम भनेर 300 स्पेसिङमा भर्खरै अघि निकालेको थियो हो, भर्खरै अघि निकालेको यो 5 mm बार्स @ 300 mm सेन्टिमिटर स्पेसिङ भनेर त्यो राखेको त्यहाँ चाहिँ है। अब यो 10-5 mm बार इन इच स्टेपको राइजरमा राख्ने भनेर अघि राखेको, यो डेभलपमेन्ट लेन्थको बारेमा पनि बुझियो है। फिगर बनाउँदा कसरी बनाउने भन्दाखेरि फिगर बनाउने एउटा तरिका, अब हाम्रो 10 वटा स्टेप्स छ। एक यसरी पहिला यो गन्ने के कपीको के, यो मेरो तरिका हो, यो कपीको चाहिँ यसलाई चाहिँ गन्ने कतिवटा चाहिन्छ यसरी गन्ने हैन, त्यसपछि यति स्पेस छोड्ने, त्यसपछि के गर्ने भन्दाखेरि यहाँबाट एउटा लाइन यसरी तान्ने है, यहाँबाट पनि एउटा लाइन यसरी तान्ने, अब यसैको प्यारललमा तल एउटा लाइन यसरी तान्ने, तल एउटा लाइन यसरी तान्ने, र यो दुईटा लाइनलाई यसरी जोड्ने, र यो दुईटा लाइनलाई चाहिँ लाइटली मैले यहाँ जोडेछु नि, लाइटली चाहिँ यसरी जोड्ने। यो जोडिसकेपछि चाहिँ अब यो यसरी जोड्न कति सजिलो भयो के, यस्तो गरेर यसरी यो जोड्न चाहिँ सजिलो हुन्छ है। यसरी चाहिँ यो फिगर बनाउने। अब भित्रको रिइन्फोर्समेन्टको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब पहिला यसरी एउटा लैजाने, यो मेन रिइन्फोर्समेन्ट चाहिँ यसरी लाने, यो गयो, यो पनि तलको अल्टरनेट बार पनि मेन रिइन्फोर्समेन्ट हो, माथिको पनि मेन रिइन्फोर्समेन्ट हो, र यो भयो हैन। अब यो अल्टरनेट बार यसरी पनि आयो, ठिक छ यहाँसम्म ल। अब चाहिँ
यो तलकोलाई अहिले हेरिन यो थोप्लो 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 गरेर यहाँसम्म भर्ने अनि यो माथिको थोप्लो थोप्लो पनि दिने यो तलको पनि थोप्लो थोप्लो दिए हुन्छ हैन अनि यो यहाँ पनि थोप्लो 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 दिने ल स्टिल चाहिँ यति हो यहाँ तलको सपोर्ट यति हो हैन ल यो बुझियो हैन आयो ल अब तल हेरौँ है त अब ल्यान्डिङ स्ल्याबको बारेमा अब ल्यान्डिङ स्ल्याबलाई चाहिँ यहाँ चाहिँ के गरेको छ त नि भन्दाखेरि यो जुन स्टिल छ यो स्टिल भनेको माथि चाहिँ कुन हो त भनेको यो थोप्लो थोप्लो हो के यो थोप्लो थोप्लो भनेको चाहिँ त्यो तलको चाहिँ लम्चिलो भाग देखेको हो है कसरी हेरिएको छ त नि त्यहाँ भन्दाखेरि चाहिँ यसरी काटेर हेरिएको छ के यसरी काटेर हेरिएको छ तल चाहिँ है गर्दाखेरि यो भयो अब यो गर्दाखेरि चाहिँ यहाँ पनि के गरेको छ गर्दाखेरि चाहिँ यो मेन बार चाहिँ अघि भर्खरै क्याल्कुलेट गरेको 10 mm को 240 mm सेन्टर टु सेन्टरमा भयो हैन अनि डिस्ट्रिब्युसन बार भनेको चाहिँ 300 mm सेन्टर टु सेन्टरमा हैन 10 mm को हाई बारको 10 mm बार राखेको छ है अब यो पोइन्टबाट यति डेभलपमेन्ट लेन्थ चाहिन्छ 570 भन्दा धेरै हुनुपर्छ यहाँ पनि त्यही हो यति 570 भन्दा धेरै हुनुपर्छ सिमेट्रिकल छ त्यही भएर एक साइड मात्र लेभल गरेको है अब यो यसको डेप्थ 180 भइहाल्यो अनि यो डेप्थ 180 भयो अब यहाँ के गरेको छ भन्दाखेरि यो पोइन्टबाट अलिकति यता 50% लाई कटेल गरेको छ र यो पोइन्टबाट यता 50% लाई कटेल गरेको छ यहाँ थिम भनेको बीचमा चाहिँ फुल नम्बर छ त्यसपछि यता चाहिँ हाफ नम्बर आइराछ 50% मात्र आइराछ कसरी दाब है 240 mm सेन्टर टु सेन्टर भनेको अघि चाहिँ कति थियो तलको चाहिँ 120 mm सेन्टर टु सेन्टर थियो 510 mm @ 120 mm सेन्टर टु सेन्टर बीचमा छ र यो छेउछेउमा चाहिँ 50% कटेल गरेको भएर स्पेसिङ बढ्यो धेरै स्पेसिङमा छ अब भनेको यसरी प्लानमा हेर्यो भने यसरी थियो हैन र उता जाँदाखेरि चाहिँ अल्टरनेट बारलाई मात्र लगियो अल्टरनेट मात्र लगियो भनेपछि अघि चाहिँ 120 सेन्टर टु सेन्टर स्पेसिङ थियो भने अब चाहिँ उतापट्टि चाहिँ 240 सेन्टर टु सेन्टर स्पेसिङ भयो है यो चाहिँ त्यो कन्सेप्टमा भएर चाहिँ यो कर्टेलमेन्ट गरेको छ फिगरमा चाहिँ है अब यो लेन्थ 180 मा चाहिँ कर्टेल गरेको छ अब यही हो बाकी डाइमेन्सन भइहाल्यो डिजाइन अफ स्टेयरकेस यही हो भनेपछि एकचोटि फेरि रिभाइज गर्दाखेरि सुरुबाट भनिदिन्छु एकचोटि फेरि सरको के गर्ने रहेछ त अन्त स्टेयरकेस यो भयो केस एनालाइसिस गर्ने कस्तो खाले यता फ्री यता फिक्स्ड भन्ने स्टेयरकेसको स्टेप्सलाई एनालाइसिस गर्ने त्यसपछि फ्लाइटलाई डिजाइन गर्ने फ्लाइटलाई डिजाइन गर्दाखेरि पहिला इफेक्टिभ लेन्थ लिने जहिले पनि त्यसपछि डेप्थ लिने त्यसपछि लोड क्याल्कुलेसन गर्ने लोड क्याल्कुलेसन गर्दाखेरि चाहिँ त्यो फ्लाइटलाई डिजाइन गर्दाखेरि चाहिँ फ्लाइटको र ल्यान्डिङहरुको लोड सबैलाई इन्क्लुड गर्नुपर्ने हुन्छ लोड एन्ड फ्लाइटलाई लिने लोड एन्ड ल्यान्डिङ ए लाई लिने लोड एन्ड ल्यान्डिङ बी लाई लिने त्यसपछि के गर्ने यो फिगर बनाउने यो फिगर बनाएर चाहिँ के गर्ने यो केसहरुलाई चाहिँ यो केसहरुलाई सम्झिराख्नु पर्यो कस्तो बेलामा कस्तो गर्ने भनेर मोमेन्ट र शियर फोर्स निकाल्ने डिजाइन गर्नको लागि डिजाइन मोमेन्ट र शियर फोर्सलाई चेक गर्ने हो डिजाइन मोमेन्ट र शियर फोर्सलाई लिमिटिङ मोमेन्ट अफ रेजिस्टेन्स र अर्को शियर वाला कन्डिसन लगाएर चाहिँ चेक गर्ने चेक फर शियर गर्ने हैन त्यसपछि त्यो गरिसकेपछि चाहिँ त्यसपछि डेभलपमेन्ट लेन्थ निकाल्ने डेभलपमेन्ट लेन्थ निकालेर डेभलपमेन्ट लेन्थलाई पनि चेक गर्ने हैन अनि के गर्ने डिजाइन अफ ल्यान्डिङ ए गर्ने अब ल्यान्डिङ ए मा पनि त्यही हो ल्यान्डिङ ए लाई इफेक्टिभ स्पान निकाल्ने लोड क्याल्कुलेसन गर्ने लोड क्याल्कुलेसन गरेर डिजाइन मोमेन्ट निकाल्ने अनि शियर निकाल्ने हैन शियर निकाल्दाखेरि रिएक्सन हुन्छ भन्ने कुरा कस्तो थियो त्यो हेर्ने अनि त्यसपछि यो भइसक्यो चेक गर्ने दुईटालाई त्यो भ्याइयो हैन ल्यान्डिङ पनि डिजाइन भयो अब ट्रान्सफर्स रिइन्फोर्समेन्टलाई डिजाइन गर्ने दुईटाको लागि हुन्छ त्यो ल्यान्डिङको लागि पनि हुन्छ फ्लाइट स्ल्याबको लागि पनि हुन्छ हैन अब ल्यान्डिङ बे किन डिजाइन गरिएन त्यो फिक्स साइडमा थियो त्यही भएर डिजाइन गरिएन त्यसमा मिनिमम के रे अल्टरनेटिभ बारहरुलाई चाहिँ एक्सटेन्ड गरेर त्यसको चाहिँ रिइन्फोर्समेन्ट चाहिँ पुरा गरिन्छ है अनि डिस्ट्रिब्युसन बार चाहिँ कुन राखिन्छ डिस्ट्रिब्युसन बार चाहिँ मिनिमम डिस्ट्रिब्युसन बार राखिन्छ त्यसमा चाहिँ ठीक छ र स्ट्रक्चरल ड्राइङ बनाउँदाखेरि फिगरलाई चाहिँ यसरी बनाएर चाहिँ स्टेयरकेसको चाहिँ डिजाइन गर्ने यही हो थ्यांक यू के प्रब्लम भयो चाहिँ कमेन्टमा लेख्नु होला